नमस्कार, म सुरेन श्रेष्ठ। तपाईँहरूलाई स्वागत छ एवान इन्टरटेनमेन्टमा। आज मैले केको बारेमा भिडियो बनाइरहेको छु भन्ने त तपाईँहरूले थम्बनेल हेरेर बुझिसक्नुभयो होला। कोरियामा रहनुभएका, विभिन्न भिसामा रहनुभएका साथीहरूले नेपालमा रहेको कोरियन एम्बेसीमा अपोइन्टमेन्ट डेट लिन नसकेर धेरै दुःख पाइरहनु भएको मैले थाहा पाएँ र मैले यो भिडियो बनाउन कोसिस गरेँ। जुन मैले भिडियोमा तपाईँहरूलाई दुई चारवटा टिप्स दिनेछु, जुन टिप्स युज गर्नुभयो भने तपाईँहरूले आफ्नो अपोइन्टमेन्ट आफैले लिन सक्नुहुनेछ, भिजाको लागि होस् या डकुमेन्ट्स भेरिफिकेसनको लागि। मैले तपाईँहरूलाई आइडी बनाउनेदेखिबाट लिएर अन्तिमसम्म कसरी चाहिँ सब्मिट गर्न सकिन्छ भनेर सिकाउनको लागि यो भिडियो बनाइरहेको छु। युट्युबमा धेरै भिडियोहरू त छन्, तर कतिपय भिडियोहरूमा अलि मैले कुरा क्लियरली देखिनँ, अनि धेरै साथीहरूले मलाई रिकमेन्ड गर्नुभयो कि एउटा क्लियर भिडियो बनाइदिनुहोस् भनेर मैले चाहिँ यो भिडियो बनाउनु गइरहेको छु, जहाँ अरूको भन्दा थोरै फरक ढङ्गबाट काम गर्न सकिने मेरो अनुभव अनुसार म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने रहेछ। अनि हाम्रो च्यानलमा पहिलोपटक गरिनु भएछ नि, कृपया तुरुन्त सब्सक्राइब गरिराख्नु होला अनि राइट साइडमा रहेको बेल आइकन पनि प्रेस गरिहाल्नु होला। मैले बेला बेलामा फुर्सद हुँदाखेरि जानकारीमूलक भिडियोहरू विभिन्न लिएर आउने कोसिस गर्नेछु। र आजको लागि म तपाईँहरूलाई अपोइन्टमेन्टको लागि कोरियन एम्बेसीको वेबसाइटबाट कसरी अप्लाई गर्न सकिन्छ भनेर म सुरुदेखि आइडी बनाउनुदेखि सिकाउन जाँदैछु। अब हामी जाउँ मोबाइलको स्क्रिनतिर र तपाईँहरू कर्मशः स्किप नगरिकन बिस्तारै हेर्नुहोला। एकपटक बुझ्नु भएन, दुईपटक तिनपटक हेर्नु होला। अझै पनि कन्फ्युजन हुनु भने कृपया कमेन्ट गर्नुहोला, मैले फेरि पनि बुझाउने कोसिस गर्नेछु। अब मोबाइलको स्क्रिनतर्फ जाउँ। तपाईँहरू सर्वप्रथम तपाईँको मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ टाइप गर्नुहोस् consul.mofa.go.kr, consul.mofa.go.kr। तपाईँले टपमा देखिसक्नुहुन्छ, सर्चिङमा आइरहेको छ। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा नि हेर्न सक्नुहुन्छ। यो चाहिँ सबभन्दा माथिल्लो यो लिङ्क ओपन गर्नुहोस्, यस्तो खालको ओपन हुन्छ, यस्तो खालको लिङ्क ओपन हुन्छ। मैले तपाईँहरूलाई मोबाइल भर्जनमा काम गर्न सिकाइरहेको छु है, ल्यापटपबाट भन्दा चाहिँ मोबाइलबाट छिटो छरिदो पनि हुने गर्छ नेट राम्रो छ भने। त्यस कारण यसलाई चाहिँ तपाईँले यो राइट साइडको टपमा रहेको थ्री डटमा क्लिक गर्नु भने डेस्कटप मोबाइलबाट गर्दा डेस्कटप भर्जनमा गर्नुभयो भने सबैभन्दा सहज हुने मैले चाहिँ अनुभव अनुसार बताउँदैछु। राइट साइडको टपको थ्री डटमा क्लिक गर्नु, थ्री डटमा गइसकेपछि यहाँ तल स्क्रोल डाउन गर्नु, डेस्कटप साइट भन्ने चाहिँ डेस्कटप साइटमा जानुहोस्। यो गऱ्यो भने स्क्रिन पुरा देखिन्छ, अलिक सजिलो हुन्छ काम गर्नलाई। अनि यो तपाईँले यो डिस्प्लेमा यो देखिसक्नु भएपछि तपाईँले यो राइट साइडको माथि रहेको थ्री लाइनमा क्लिक गर्नुहोस्। थ्री लाइनमा क्लिक गरिसक्दा तपाईँले लगइन र केओआर भन्ने कोरिया भनेको यो अप्सन देख्न सक्नुहुन्छ है। लगइनमा जानुभयो भने के आउँछ भने तपाईँहरूले यो आइडी बिनाको यसरी यो लगइन गर्न लाग्नु भने, यसरी गर्न लाग्नुभयो भने तपाईँहरूले डेट लिनलाई सक्नुहुन्न, किनभने अहिले धेरै कम्पिटिसन छ, धेरैजना ले लगइन गर्ने हुने कारणले त्यो पालो नै पाउनु गाह्रो हुन्छ। त्यस कारण तपाईँहरूले अलरेडी नै अगाडि नै समयभन्दा अगाडि नै लगइन गरेर बस्नुपर्ने भएर तपाईँहरूले डिटेल हाल्नको लागि पहिला आइडी बनाएर बस्नुहोस्। यहाँ फेरि थ्री डटमा क्लिक गर्नुहोस्, केओआर भनेको कोरिया, कोरियामा अप्सनमा क्लिक गर्नुहोस्। कोरिया अप्सनमा क्लिक गरिसके पछाडि तपाईँले यो फर्मेटमा यो देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले तलपट्टि बक्सभित्र देख्न सक्नुहुन्छ छोइगुक थुङरुक सिन्चङ, छोइगुक फेन्किङ इदुङ सिन्गो, र थर्डमा देख्नुहुन्छ छेवई खोङवान फाङमुनेयाक भनेको छ। छेवई खोङवान फाङमुनेयाक भनेको यो क्यालेन्डर जस्तो चित्र देख्नु भएको छ नि, हो यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँहरूको मेन पेज यस्तो खुल्छ। यो खोलेपछि यहाँ तपाईँ निलो बटन देख्नुहुन्छ सिन्चङ हागी भन्ने, निलो बटन सिन्चङ हागीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यो फ्रन्ट पेज खुल्छ, जुन यो भनेको तपाईँले लगइनको लागि खुल्छ। अब यहाँ लगइनमा तपाईँहरूको आइडी बनिसकेको छैन, सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने आइडी बनाउनु पर्यो। आइडी हामीसँग छैन भनेपछि तपाईँहरू कहाँ जानु भन्नुहुन्छ नि, लगइन भनेको बटनको मुनि लेफ्ट साइडमा है, वेयन खाइप आइडी छाचकी र फिमेल बनाउनु छाचकी छ नि, वेयन खाइपमा जानुहोस्। तपाईँहरूले एउटा के गल्ती नगर्नुहोस् भने, तपाईँले इङ्ग्लिस भर्जनमा गएर आइडी गराउनु खोज्नुभयो भने अहिले मिल्दैन, पहिला मिल्थ्यो, अहिले मिल्दैन, अनि कोरियन एम्बेसीको यो वेबसाइटमा परिवर्तनहरू आइरहेका छन्। मैले भिडियो बनाउँदाको दिनसम्म कस्तो छ भनेर बनाएको छु है, यस पछाडि चाहिँ के हुन्छ भन्ने कुराहरू अपडेट भएपछि फेरि अर्को भिडियो बनाउँला। आजको दिनसम्म जस्तो छ म त्यही अनुसार तपाईँहरूलाई सिकाउँदैछु। वेयन खाइप भन्ने ठाउँमा जानुहोस्। वेयन खाइप भनिसकेपछि यस्तो खालको पेज खुल्छ, यहाँ तपाईँहरूले
याकवान छन्जे दोङमा क्लिक गरिदिनुहोस्। अनि तपाईँले यो तल यो निलो निलो क्लिक याकवान छन्जे थोङमा क्लिक गरेपछि यो दुइटामा क्लिक हुन्छ भने एउटा बाँकी रहेछ, यो गोलोमा पनि टिक लगाइदिनु। टिक लगाइसके पछाडि वही वागिन भन्ने बटनमा क्लिक गरिदिनुहोस्। वागिन बटन खुलिसके पछाडि यस्तो हुन्छ, वागिनमा क्लिक गरेपछि यो खालको पेज खुल्छ, तपाईँहरूले टपमा देख्न सक्नुहुन्छ सङम्यङ। सङम्यङ भनेको छ यहाँ नाम है, तपाईँले इङ्ग्लिसमा टाइप गर्नुभयो भने यहाँ देखाउँदैन। इङ्ग्लिसमा भयो भने हानुको गुलोमा हान इब्रेक खानु हामी दा भनेछ नि, त्यही भएर हानुगुल चाहियो। तपाईँहरू जस्तो अब कोरियन कोरियामा हुनुभएको अथवा कोरियन भाषा पढ्नुभएकोहरूलाई त सजिलो हुन्छ, कोरियनमा आफ्नो नाम लेखिहाल्नुहुन्छ। जान्नुभएको छैन भने तपाईँले इङ्ग्लिसबाट कोरियनमा ट्रान्सलेट गर्नु पऱ्यो है। त्यसको लागि अहिले मैले यसलाई मिनिमाइज गरेर ट्रान्सलेटर एपमा जान्छु, अथवा गुगलमा गएर पनि तपाईँहरूले ट्रान्सलेट गर्न सक्नुहुन्छ। जी ट्रान्सलेटरमा गएर मैले के गर्छु भने इङ्ग्लिस टु कोरियनमा गइदिन्छु, र यहाँ तपाईँको जस्तो म मेरो आफ्नै नाम चाहिँ बाट आइडी बनाउन जान्छु भने एसएच आरएसटी श्रेष्ठ सुरेन एसयुआरइएन भन्ने मेरो यो नाम छ, यसलाई चाहिँ मैले ट्रान्सलेट गर्दाखेरि कोरियनमा यस्तो आउँछ सुरेश सुथा सुरेन। यसलाई चाहिँ कपी गरिदिउँ र यसलाई कपी गरिदिएर अहिलेको वेबसाइटमा लगाएर यो सङमेङ भन्ने ठाउँमा पेस्ट गरिदिन्छु। यो गर्नु भने सबभन्दा बेस्ट तपाईँहरूको नाम मिस्टेक हुँदैन। यहाँ चाहिँ तपाईँहरूको इमेल आइडी हाल्नुपर्ने हुन्छ है। यहाँ मैले मेरो इमेल आइडी हान्छु एसएचयुएमई 401, मेरो यो आइडी भने एट द रेट पछाडिको तपाईँले टाइप नगर्नु होला, यहाँ आइडी एट द रेटभन्दा अगाडिको मात्रै आइडी टाइप गर्नुहोस्। र यहाँ पछाडि छिकछप इब्रेक गर्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यो पछाडि तपाईँहरूको कुन आइडी हो, अब यो नेबरको हो कि हटमेल हो जिमेल हो, मेरो जिमेल हो, जिमेल सेलेक्ट गरेँ। त्यसपछि तपाईँले साइडमा देख्नुहुन्छ निलो निलो खालको बटन छुङ्बोको हाकिन भन्ने, यो हाकिन गर्नु नै पर्ने हुन्छ किनभने यो अलरेडी यो आइडी तपाईँहरूले पहिला नै युज गरिसक्नु भएको छ भने यो वेबसाइटमा यसलाई सपोर्ट गर्दैन। यो म चेक गर्छु युज भएको छ कि नै। भनेपछि यहाँ छुङ्बोक वैदिका छोन्छे हामिता भन्छ, छोन्छे हामिता भयो भने यो मिलेन, यो आइडी चाहिँ अलरेडी लगइन भइसकेको छ, यो आइडीबाट चाहिँ के भन्छ यो इमेल आइडी चाहिँ अलरेडी युज भइसकेको छ भने मैले यसलाई नयाँ अर्को इमेल आइडी हालेर ट्राई गर्छु है। मैले अर्को इमेल आइडी हालेँ, जुन नयाँ आइडी हालेँ नि पहिला युज नभएको आइडी हाल्दाखेरि सायङ हाल्छु इन्दोन आइडी यसरी आउनुपर्छ। सायङ हाल्छु इन्दोन आइडी आएन भने तपाईँहरूको त्यो आइडी त्यो इमेल चाहिँ तपाईँले युज गर्न सक्नुहुन्न। अहिलेको यो इमेल मैले चेन्ज गरिसके पछाडि यो सायङ हाल्छु इन्दोन आइडी यसरी आउनु पऱ्यो है। यो आइसकेपछि यसलाई ओके गरिदिनुहोस्। त्यस पछाडि तलपट्टि देख्नुहुन्छ फिमेल भन्नु, यहाँ तपाईँहरूले पासकोड हाल्नुपर्छ, 8-6 अङ्क अक्षर र एउटा कुनै चाहिँ सिग्नल भएको, जस्तो मैले चाहिँ मेरो आफ्नो पासकोड हालिदिन्छु, मैले जे छ इमेल त्यही अनुसार हालिदिन्छु। @ यसमा चाहिँ एउटा सिग्नल जस्तो @ तलमाथि जे हाल्यो भने सिग्नल भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ तल इक्जाम्पल पनि दिइरहेको छ, त्यो अनुसार तपाईँले आइडीको पासकोड हाल्नु पऱ्यो। यो माथि जे पासकोड हाल्नुभयो तल पनि फिमेल अनु हाकिनमा त्यही हाल्नु होला। त्यस पछाडि तपाईँ जानुहुन्छ छेउई खोङ्गवान भन्ने, यो खोङ्गवान सन्तेक भन्छ, खोङ्गवान सन्तेकको राइट साइडमा तल एरो देखाएको छ नि, त्यो एरोमा क्लिक गर्नुहोस्। छेउसँग तपाईँहरूको कन्ट्री चेन्ज के चेक गर्नु पऱ्यो है। यहाँ कन्ट्री तपाईँ यो छु छु अगाडि छु आएको हुन्छ, हामी नेपाली भएपछि छु नेपाल थिहान मिनगुक थिसागवान, हामी नेपालको थिसागवानको लागि गर्नु छ भनेर यो नेपाल सिलेक्ट गर्नुपर्नु। सिलेक्ट गरिसकेपछि यस्तो आयो, यो आइसी तपाईँलाई एल लाग्छ भनेको छ, एल लाग्ने फाल यहाँ नेपाल 977 नेपालको कन्ट्री कोड आयो है। यो नेपालको कन्ट्री कोड पछाडि तपाईँको नेपालको फोन नम्बर राखिदिनुहोस्। यहाँसम्म कन्फ्युज हुनुहुन्छ कि हुनुहुँदैन एकचोटि राम्रोसँग चेक गर्नुहोस्। माथि चाहिँ कोरियनमा नाम, त्यस पछाडि इमेल आइडी, इमेल आइडी चाहिँ छुङ्गो खाकिन गर्नुहोस्। त्यस पछाडि पासकोड भनेको चाहिँ पिमिल भन्नु, तलमाथि पिमिल भन्नु हाल्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ छु नेपाल थे हान मिनगुक थेसागवान भनेर यो छेउई खोङ्गवानमा सिलेक्सन गरिदिनुहोस्, र एलाकसम्म नेपालको कन्ट्री कोड हालेर कोड जो सिलेक्सन गरेर त्यसबाट आफ्नो नम्बर हालिदिनुहोस्, र तलपट्टि क्याप्चा भनेको चाहिँ क्याप्चा भनेको यतापट्टिको यो 6 अङ्क छ, यसलाई चाहिँ तपाईँहरूले यहाँ हान्नुपर्ने हुन्छ। यो अङ्क बुझ्नु भएन भने यो एरो गोलो देखाएकोलाई क्लिक गरिदिनुहोस्, अर्को आउँछ है चेन्ज हुन्छ, फेरि पनि बुझेन भने यसरी क्लिक गर्दै आफूले अलिक क्लियर बुझ्ने चाहिँ यहाँ क्याप्चा हाल्नुपर्ने हुन्छ।
जस्तो मैले यो एउटा क्याप्चा हालिदिन्छु 8347 91 यति भइसकेपछि यसलाई खाइप गरिदिउँ। थुङरान मेल आइदिए रो मेल इन्छुङ खु खाइप वानलो थेम्निदा मेल छन्सोङ ए छोइ दे ओबुन खाराङ सोए थेल्छु सुम्निदा। यो तपाईँले बुझ्नुभयो होला, यो जुन हामीले आइडी गराउँदाखेरि इमेल युज गरेको थियौँ त्यसमा चाहिँ खाइप वानरो भएको चाहिँ मेल जान्छ, त्यसलाई चाहिँ तपाईँले लगइन 5 मिनटभित्र चाहिँ त्यसलाई अन गर्नुपर्ने हुन्छ, जुन लिङ्क ओपन गर्नुहुन्छ त्यस पछाडि बल्ल आइडी चाहिँ यहाँ लगइन हुन्छ है, नत्र भने त्यो भेरिफाई गरेन भने आइडी लगइन गर्न दिँदैन, पहिला पहिला दिन्थ्यो अहिले दिँदैन। मैले यसलाई ओके गरिदिन्छु, ओके गर्नुपर्छ, यसलाई सेभ गरिराखौँ सजिलो हुन्छ। ल म एकचोटि इमेलमा जान्छु है, जिमेलभित्र यसरी चेक गर्न जाउँ। चेक गर्न गइसकेपछि यहाँ इमेल देखिएन भने अल इनबक्स गरिदिनुहोस् रिफ्रेस हुन्छ र यहाँ तपाईँको आएर देखाउँछ है। यो माथि देख्नुभयो 6 फो 365 मिनोन फोथल भन्ने यो इमेल आएको छ, यसलाई चाहिँ लगइन गरौँ। आइसकेपछि यस्तो खालको यो पेज खोल्छ, खोजिसकेपछि तपाईँको वाइन खाइप इन्जु मेल भनेको छ यहाँ, र त्यहाँ तपाईँले एउटा लिङ्क देखाएको छ जिफोर्केको, यो लिङ्कलाई ओपन गरिदिनु। लिङ्कलाई ओपन गर्दाखेरि यो यस्तो खालको यो खुल्छ है पेज, यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। मेरो नामको अगाडि बनाएको थिएँ, इमेल आइडी र यो डिटेल देखाएको छ, यति बजे चाहिँ यो आइडी चाहिँ खाइप भएको भने देखाएको छ। अनि यसलाई चाहिँ अब अरू के गरिदिनु भन्नु, यहाँबाट लगइन गर्दा नि हुन्छ अथवा यति गरिसकेपछि तपाईँले अर्को मोबाइलबाट गर्दा हुन्छ, अर्को मोबाइल लगइन गर्दा नि हुन्छ। अहिले यसबाट चाहिँ लगइनमा जाउँ, लगइन गरेर तपाईँहरूलाई म देखाउँछु। लगइनमा जाउँ, लगइनमा गइसके पछाडि यहाँ चाहिँ आइडी पासवर्ड मागिरहेको छ। मैले चाहिँ अघि बनाएको आइडी थियो SUR STH 528। यो आइडी चाहिँ gmail.com सबै पुरा हान्नुपर्ने हुन्छ अनि पासवर्ड पनि पुरा हान्नुपर्ने हुन्छ है। पासवर्ड हान्नुहोस् अनि त्यस पछाडि तपाईँले यहाँ फुआन मुन्जारुल इप्रे खासे यो भनेको छ, फुआन मुन्जामा तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो नम्बर। यो क्लियर बुझेन भने फेरि यो गोलोलाई गोलो एरोलाई क्लिक गर्दैछु, यो फेरि चेन्ज हुन्छ, यो अङ्क मैले मिलाएर हान्छु। यति हानिसकेपछि यतिसम्म बुझ्नुभयो होला, जहाँसम्म बुझ्नु भएन भने एकचोटि फेरि अगाडिबाट हेर्नु होला। आइडी जुन इमेल आइडी अघि युज गरेको थियो अनि त्यसबाट त्यसको पासकोड र यहाँ तल फुआन मुन्जा यो 6 वटा पिन नम्बर छ, यो गरिसके पछाडि तपाईँले लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि यो खालको पेज खुल्छ, यति भइसकेपछि तपाईँहरूको आइडी बनिसक्यो, तपाईँहरूको आइडी बन्यो, आइडी भेरिफाई भयो। अब तपाईँहरूले डेट लिन मात्रै सिक्न बाँकी छ, आइडी बनाउनेसम्म सिकिसक्नुभयो। अब म तपाईँहरूलाई सिकाउँछु डेट कसरी लिने। यो भिडियो बनाउँदाको दिनसम्म कोरियन एम्बेसीको नियमअनुसार हप्ताको सोमबार र बुधबार 2 दिन मात्र अपोइन्टमेन्टको डेट खुल्ने गरेको छ, जुन नेपाली समयअनुसार बिहानको 10 बजे, सोमबार 10 बजे, बुधबार 10 बजे। र यो नेक्स्ट विकको लागि, जस्तो यो हप्ता डेट लिन तपाईँले सक्नुभयो भने नेक्स्ट विकको लागि मात्रै डेट लिन सक्नुहुन्छ, धेरै दिनको ग्यापमा दिएको छैन। र भोलि पर्सि चाहिँ कस्तो हुन्छ नियम परिवर्तन हुँदा जाँदा त्यो अनुसार हेरौँला। आजको दिनसम्मको अनुसार मैले भिडियो बनाएँ कि नेक्स्ट विकको लागि तपाईँले डेट लिनु चाहनुहुन्छ भने आज ट्राई गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भने 10 बजे भनेर घडी हेरेर चाहिँ नबस्नुहोस्। कोरियन समयअनुसार लिँदाखेरि तपाईँहरूको नेपालको 10 बज्दा कोरियामा 1:15 बज्छ दिउँसोको, तपाईँहरू 1:15 10-15 मिनट 10 मिनट जति अगाडि नै तपाईँको आइडी चाहिँ लगइन गरी बस्नुपर्ने हुन्छ। अब लागौँ हामी डेट लिनतर्फ, डेट कसरी लिने। म फेरि सुरुबाट लगइनबाट देखाउँछु तपाईँलाई डेट लिनको लागि है। त अब डेट लिनु पऱ्यो, डेट लिनको लागि तपाईँहरू आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। गइसके पछाडि यहाँ सर्च गर्नुहोस् consul.mufa.go.kr, यो क्लिक गरिसके पछाडि यो खालको तपाईँको डिस्प्ले यो खुल्छ है, यो पेज खुल्छ। यो अहिले मोबाइल भर्जनमा खुलेको छ भने तपाईँले यसलाई डेस्कटप भर्जनमा गरिदिनु नि काम गर्न अलिक सजिलो हुन्छ। राइट साइडको टपमा जानुहोस् अनि स्क्रोल डाउन गर्नुहोस्, डेस्कटप साइड सिलेक्ट गर्नुहोस्। यसरी यो पेज खुल्यो, यो इङ्ग्लिस भर्जनमा खुलेको छ भने इङ्ग्लिस भर्जनमा काम गर्न अलिक दुःख छ, कोरियनमा सजिलो हुन्छ। यो राइट साइडको माथि 3 लाइनमा क्लिक गर्नुहोस् र KOR सिलेक्सन गर्नुहोस्। गरिसकेपछि कोरियन भर्जनमा तपाईँको वेबसाइट खुल्छ। वेबसाइट खुलेपछि यो क्यालेन्डर जस्तो छेवी खोङवान फाङ्गुनयाक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि सिन्चङ हागी भन्ने यो बटन आउँछ, यसमा क्लिक गर्नुहोस्। यसले अब लगइन माग्छ। यो काम तपाईँहरूले 10 बज्नुभन्दा 5 मिनट अगाडि जति नै गरिसक्नुपर्ने हुन्छ।
त्यति बेला पनि अब वेटिङ देखाउन सक्छ। त्योभन्दा तपाईँ 10 मिनट नै अगाडि लगइन गरी बस्नुहोस्। अब यहाँ अघि बनाएको आइडी हालौँ, सेभ गरेर राख्नुभयो भने सजिलो हुन्छ, छैन भने यहाँ आइडी हान्छु, म आइडी हानेर देखाउँछु। आइडी अनि पासकोड, अनि यहाँ तपाईँको क्याप्चाको यो नम्बर है 9868650865 08 फुहान मुन्जा मिलेन, यो तलको क्याप्चाको नम्बर मिलेन हुन्छ, मैले अर्को हेरेँ 48 56 80 48 56 80 पासकोड हान्नु पऱ्यो। यति गरेपछि यो लगइन भयो। अब चाहिँ हामीले यहाँ छियक सन्तेक भन्ने ठाउँमा जाउँ। छियक सन्तेकमा गइसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ कोरियनमा नाम आसिया थे फेङ यङ भनेको छ, नाम आसिया थे फेङ याङ भन्ने चाहिँ अप्सन सिलेक्ट गरौँ। अनि खुक्का सन्तेकमा जाउँ, खुक्का सन्तेकमा नेपाल। तपाईँलाई अहिले यो नेपालको टाइम खुलेको छैन, त्यस कारणले तपाईँले यहाँ नेपाल सिलेक्ट गर्दाखेरि यहाँ केही पनि देखाएको छैन। तपाईँले नेपालको साटो न्युजिल्यान्ड सिलेक्ट गर्नुभयो भने यहाँ राइट साइडमा अप्सनमा क्लिक गर्दा न्युजिल्यान्डको यसरी देखाउँछ, यो खुलेको चाहिँ यसरी देखाउँछ, यसरी देखाउँछ। तर अहिले नेपालको केही पनि खुलेको छैन, त्यस कारणले यो नेपालको केही पनि देखाएको छैन। म तपाईँहरूलाई यो नेपालको केही खुलेको छैन है, तपाईँहरूलाई मैले नेपालबाट नगरेर न्युजिल्यान्डको गरेर तपाईँहरूलाई म देखाउँछु, अहिले सिकाउँछु है, त्यसरी नै तपाईँले नेपाल गर्नुपर्छ। यता चाहिँ न्युजिल्यान्ड सिलेक्ट गरेर मैले यहाँ तल गएँ, यस्तो खालको यो पेज खुल्छ, यस्तै खुल्छ, नेपालको गर्दा पनि यसरी नै खुल्छ, यहाँ अलिकति डिफ्रेन्ट देखाउला तर यसरी नै खुल्ने हो। यति गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्, यो थाउमा जानुहोस्। थाउमा जाँदाखेरि यहाँ तपाईँहरूको यहाँ सन्थेक भन्ने अप्सन आउँछ, सन्थेकमा क्लिक गर्नुहोस्। सिधै डेट तिर्न हेर्नुहोस्, सन्थेकमा तपाईँले के को लागि तपाईँहरूले अप्लाई गर्न खोज्दै हुनुहुन्छ, डेट लिन खोज्नुहुन्छ, भिजाको लागि भने के अरे भिजा छ, हानुको भिजा सिन्चन गर्नुहोस् होइन। अनि यहाँ तपाईँको डकुमेन्ट भेरिफिकेसन छ भने खोङचुङ खोङचुङ इन्चुङ भन्ने हुन्छ यहाँ होइन, नोटराइजेसन अथवा सर्टिफिकेसन भन्ने यो डकुमेन्टको लागि यहाँ अनेक छ यहाँ अप्सनहरू, तपाईँले आफूले के को हो त्यो अप्सन पहिला आफूलाई याद हुनुपर्छ। मैले अहिले भिजाको लागि गरेर देखाएँ, भिजा सन्तेक गरिसके पछाडि यहाँ तल साचुङ सिन्छङ भिजा एप्लिकेसन भनेको छ, यहाँ टिक लाउनु पर्ने हुन्छ, टिक लाउनु भएन भने तपाईँको डेट देखाउँदैन। अब तपाईँहरूको यसरी डेट देखियो, यो न्युजिल्यान्डको छ त्यही भएर धेरै देखायो, नेपालको यत्रो देखाउनु, चार पाँच दिन मात्रै देखाउँछ है। जस्तो एउटा डेट लिनु पऱ्यो निलो, अब खैर यो के भन्छ ग्रे कलरको छ भने यो या फुल्गा भनेको यो याक गर्न नमिल्ने डेट भयो, ब्लु कलरमा भनेको या खानु याक गर्न सकिने, र याक वाल्यो भनेको रातो सिग्नल दिन्छ, रातो सिग्नल देखायो भने जस्तो यो अगाडिपट्टि देखाएको छैन, रातो सिग्नल देखाएको भनेको याक वाल्यो त्यो चाहिँ प्याक भइसकेको हुन्छ। अब तपाईँले यहाँ डेट सिलेक्सन गर्नुपर्ने हुन्छ, सिलेक्सन गर्नको लागि एउटा यो निलो भएकोमा क्लिक गरिदिउँ, मैले जस्तो अब यो 5 तारिकै गरिदिएँ, 5 तारिक क्लिक गर्दाखेरि अब साइडमा देखाएको छ 9 9:30 दुईवटा डेट खाली देखाएको छ, दुईवटा टाइम है। मैले जस्तो अब यो 12 तारिकको गरेँ भने अलि धेरै टाइम खाली होला, ल 12 तारिकको गर्दाखेरि 9 9:30 यसको उनीहरूको टाइम अनुसार यहाँ यति देखाए धेरै देखाएको छ नि टाइम, तपाईँले कुन टाइम लिन सक्नुहुन्छ। नेपालको सन्दर्भमा तपाईँहरूले यो खेलेर नबस्नुहोस्, फ्याट्टै एउटा डेट क्लिक गरेर टाइम चाहिँ फ्याट्टै क्लिक गर्नु, जुनसुकै परोस् छोडिदिनुहोस्, किनभने त्यो रोज्न लायो भने अर्काले उडाइदिइसकेको हुन्छ त्यो टाइम है। फ्याट्टै एउटा चाहिँ टाइम र डेट सेलेक्ट गरेपछि टाइम सेलेक्ट गरिदिनुहोस् र यसलाई थाहा मानिदिइहाल्नुहोस्, एकदम फास्ट मोड्समा है, फास्ट मोडमा गर्नुपर्छ, स्लो गर्नुभयो भने अर्काले उडाइदिइसक्छु। यति गरिसके पछाडि तपाईँहरूले सबभन्दा पहिला अब ख्याल गर्नुपर्ने कुराहरू के छ भने, जस्तो तपाईँले यहाँ देख्नुभयो सिनोन भागिन बनाउनुहुन्छ, सिनोन भागिन बनाउनु भनेको तपाईँले भागिन नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ, जुन भागिन बनाउनु भनेको पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट नम्बर तपाईँले पहिला नै कतै कपी सेभ गरेर के अरे कपी गरेर राख्नु, टाइप गरेर कपी गरेर राख्नु भयो भने सिधै आउने बित्तिकै यहाँ यस्तो लङ प्रेस गर्नुहोस्, पेस्ट हानिदिनुहोस्। तपाईँले यहाँ टाइप गर्न लाउनु भयो भने ढिलो हुन्छ, एकदम ढिलो हुन्छ, त्यही भएर यहाँ कपी पेस्ट हानिदिउँ। कपी पेस्ट हानेपछि छामको सामु यहाँ नाम हाल्नुपर्ने छ, अहिले चाहिँ छोडिदिउँ केही नानु, यो तपाईँले सबभन्दा पहिला क्याप्चा हान्नुहोस्, क्याप्चा हानिहाल्नुहोस्, फास्ट क्याप्चा हान्नुहोस् 2 3 5 1 9 2 होइन। यो क्याप्चा हानिसके पछाडि यसलाई चाहिँ अरू के नभए फाङ्गुन याक सिन्छङमा छ नि यहाँ तल, फाङ्गुन याक सिन्छङ एकदम फास्ट मोडमा गर्नु होला है। छामको सामुमा यहाँ तपाईँले आफ्नो नाम हान्नुपर्ने हुन्छ है, यो चाहिँ अहिले हान्न छोडिदिनुहोस्, पछि हान्दा नि हुन्छ, म सिकाउँछु पछाडि।
अहिले यति गरिसकेपछि यो क्याप्चा हानेर यो फाङ्गुने एक सिन्चन गरिदिइहाल्नुहोस्। सिन्चन गरिसके पछाडि तपाईँको यो खालको यो आउँछ, यहाँ तलपट्टि एउटा फिल्सु भन्ने चाहिँ टिक लाउनु पर्ने हुन्छ है, यो टिक लाउनु हुँदैन। यसमा चाहिँ तपाईँले के कहाँ कहाँ तोकमा भेरिफाई एसएमएस सन्तेक हानाम छ होइन, सन्तेक हानाम गरिनुहुन्छ, तर मैले अहिले खुक्चे एसएमएस गराइदिन्छु होइन, एसएमएस गरेपछि त्यो नम्बरमा चाहिँ एसएमएस जान्छ, यति गरेर चाहिँ फिल्सुमा वागिन गरिदिन्छु। वागिन गरेपछि यस्तो आउँछ, यो प्रकार चाहिँ यहाँ छङबुका मासुमनिका हानिसके, जो चेक गर्न भनेको छ, यता केही नगर्नुहोस्, तलमाथि छोडिदिनुहोस्, त्यो हतारमा फ्याट्टै हानिदिनुहोस्, ओके हानिदिनुहोस्। तलमाथि अहिले तपाईँले जे गर्नुहुन्छ सही गर्नुभएको छ भने सम्झेर ओके हान्नुहोस्, किनभने यो पढ्न लाउनु भयो भने तपाईँको टाइम अर्काले उडाइदिइसक्छ, यसलाई चाहिँ ओके हानिदिनुहोस्। ओके हानिदिइसके पछाडि सिन्चङ वान र थेसुम्निदा याक छप्सुझुङ्गी इमेल गुवा एसएमएस र फाल्सुङ थेसुम्निदा भनेको छ होइन। तपाईँको याक बुकिङ भयो, यो डेट टाइम बुकिङ भयो, यो चाहिँ तपाईँको इमेल अथवा एसएमएसमा चाहिँ यो चाहिँ भेरिफिकेसन पठाइएको छ भने चाहिँ यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको यो खालको पेज खुल्यो, फाङ्मुन याक छप्सुगा वाले थेसुम्निदा भनेर यसरी देखाउँछ। तपाईँले यसलाई स्क्रिनसट गरे पनि हुन्छ, अथवा तपाईँले एप्सु तपाईँले निलो बटन देख्नुभएको छ नि, याक छप्सुझुङ छुल्लेक भन्ने छ नि निलो बटन, याक छप्सुझुङ छुल्लेक गर्नुभयो भने तपाईँको सर्टिफिकेट एउटा पेपर आउँछ, त्यसलाई चाहिँ डाउनलोड गर्नु मिल्छ। याक छप्सुझुङ छुल्लेक गरिदिनुहोस्। यो खालको तपाईँको सर्टिफिकेट आउँछ है, यहाँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ नाम छैन नि यहाँ, किनभने यहाँ कोरियनमा नाम छ तर तल नोट्समा चाहिँ नाम राखेको छैन। नेपालको एम्बेसीमा जाँदाखेरि के भन्छ भने कोरियनमा यो पढ्न तिनीहरूले नजानेर हो कि थाहा छैन, तल चाहिँ यहाँ नाम नभएको यो भनेर अलिक किचिच गर्न सक्छ। त्यस कारणले तपाईँहरूले अघि नोटमा हान्नुपर्ने नाम ढिलो हुन्छ भनेर मैले नहान्न पठाएको थिएँ, अब चाहिँ यसमा चाहिँ कसरी नोटमा नाम राख्ने भनेर म सिकाउँछु। यो छप्सुझुङ आथ्यो, यसलाई अहिले ननिकाल्नु छोडिदिनु, यसमा साइडमा जानुहोस्, नावी फाङ्मुन याक, नावी फाङ्मुन याकमा गइसकेपछि यसरी देखाउँछ है। यो फाङ्मुन याकमा जाँदाखेरि यो एक नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ याक बनाउँछ नि, याक बनाउमा क्लिक गर्नुहोस्। याक बनाउमा क्लिक गरिसकेपछि यसरी यो याक बनाउ पेज खुल्छ, यहाँ झुक्किएर पनि याक छोइसो यो निलो बटन नदब्नु होला। तपाईँले छामको साहाङमा जानुहोस् र यहाँ तपाईँको आफ्नो नाम इङ्ग्लिसमा टाइप गरिदिनुहोस्, फुल क्यापिटलमा पासपोर्ट अनुसार है, मेरो श्रेष्ठ सुरेन भनेर चाहिँ मैले श्रेष्ठ सुरेन भनेर मैले यो टाइप गरेर सुछङ गरौँ है, सुछङ गर्नु सेतो बटन क्लिक गर्नुहोस्, याक छुइसो हान्नुभयो भने तपाईँको क्यान्सिल हुन्छ, त्यही भएर सुछङमा क्लिक गर्नुहोस्। सुछङ क्लिक गरिसकेपछि सुछङ थोइसुम्निदा भनेर आएको छ नि, सुछङ थोइसुम्निदा भनेपछि यो सुछङ भइसक्यो। अब सकेपछि के छ भने यहाँ तपाईँले फेरि यो एक नम्बरको यो जुन याक बनमा क्लिक गर्नुहोस्, याक बनमा क्लिक गरिसकेपछि यस्तो खालको यो पेज खुल्छ, तपाईँले अघि छामको साहामा राखेको नाम देखिन्छ र यहाँ निलो बटन देख्नुभयो नि छप्सुझुङ छुल्लेक भनेको छ, छप्सुझुङ छुल्लेकमा क्लिक गर्नुहोस्। छप्सुझुङ छुल्लेकमा क्लिक गरेपछि तपाईँले अहिले नाम थिएन नोटमा जुन, अब यसरी नाम सहित आउँछ, यसलाई स्क्रिनसट गरिदिनुहोस् र तपाईँको एम्बेसी जाँदाखेरि यो कार्ड प्रिन्ट गरेर अथवा लिएर जाँदा हुन्छ, प्रिन्ट गरेर लानु, किनभने त्यहाँ अलिक किचिज गर्न सक्छन् आजकल बढी किचिज गर्छ, त्यस कारणले यसलाई प्रिन्ट गरेर लिएर जानुभयो र आफ्नो डकुमेन्ट पुरा गर्नुभयो भने तपाईँको याकको काम सबै सकिन्छ। यसरी तपाईँले कोरियन एम्बेसीको कन्सुलेसनको याक गर्न सक्नुहुनेछ, आफैले आफ्नो याक गर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई मैले विशेष भनेको टिप्स थियो, जुन तपाईँहरूले एउटा 10 बजेभन्दा 5-7 मिनट अगाडि नै लगइन गरेर बस्नुहोस्, दोस्रो नोट्समा चाहिँ नाम हाल्न नलाग्नुहोस्, तेस्रो चाहिँ पासपोर्ट नम्बर पहिला नै कपी गरेर राख्नुहोस् र बुकिङ गर्ने बेलामा त्यो चाहिँ सिधै कपीबाट पेस्ट गरिदिनुहोस्। यो नोट्समा चाहिँ यो नाम पछि हाल्दा हुन्छ, फुर्सदमा नाम टाइप गर्दा गर्दै तपाईँको डेट अर्कोले उडाइदिइसक्छ। त्यस कारणले यो 3 टिप्सहरू तपाईँले आफूले पालना गर्नुभयो भने छिटो छरितो रूपमा आफ्नो डेट आफैले लिन सक्नुहुनेछ। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र राइट साइडमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला, अनि यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, धेरै साथीहरूलाई काम लाग्न सक्छ। अन्य भिडियोहरू पनि म जानकारीमूलक भिडियोहरू थप्दै जानेछु र आजको लागि म सुरेन श्रेष्ठ बिदा चाहन्छु। हस्त, धन्यवाद।